आदरणीय दर्शकबिन पछिल्लो समय निकै चर्चामा रहेको विषय अहिले लाउरे र लाउरेनीको जोडीको विषय निकै चर्चामा छ। हिजो मात्रै बिछोड भयो, केही तनाव भयो भनेर सामाजिक सञ्जालमा एकदम चर्चा पाएको विषयले आज फेरि पुनर्मिलन भयो भन्ने खबर पाएसँगै हामी आज पुण्य गौतमसँग यो विषयमा विशेष कुराकानी गर्न गइरहेका छौँ। हजुरलाई स्वागत छ पुण्य सर। हजुर, तपाईहरु सबैलाई धन्यवाद, धेरै धेरै नमस्कार। र आज मैले घोषणा नै गरेको थिएँ कि एक प्रकारले मलाई बनझाँक्रीले लगेर रिठे झाँक्री बनाएर नफर्काएको भए पनि मैले आफ्नो विवेकको आधारमा कन्साइन्सलाई जज गरेको कुरा घोषणा गरेको थिएँ कि मैले भनेको थिएँ उहाँहरूको प्याचअप हुन्छ, उहाँहरूको पुनर्मिलन हुन्छ। यो उपलक्ष्यमा म तपाईहरु सबैलाई चिया खुवाउन चाहन्छु। होइन पुण्य सर, ठ्याक्कै यो के हो? यो नाटक जस्तै देखियो नि, नाटक र नौटङ्की जस्तै। तपाईँलाई थाहा छ नि, ठ्याक्कै हिजो मात्रै केही विवाद भएको, बिछोड भएको या रङ्ग्यात पक्रेको, यो अनेक विषयहरू बाहिर आए, तर आज ठ्याक्कै मिलन आयो। यो के हो? सबै चिज मिडियाले नै गराउन थाले हो। यस्तो हो के तपाईहरुलाई यो नाटकै हो अथवा नौटङ्की नै हो, फरकै छैन, नौटङ्की नै हो भन्ने हाम्रो श्रद्धेय अध्यक्ष कमरेड प्रचण्ड र कमरेड प्रधानमन्त्री ज्यूको यो भनाइमा विश्वास गर्न मन लाग्यो होला केपी ओली ज्यूकोमा। तर मान्नुस्, एकछिनको लागि घटनाले नाटकीय मोड नै लियो, परिणाम त सकारात्मक दियो नि त। होइन, एउटा फिल्मको कहानी जस्तै भयो नि त, घुमिफिरी रुम्जाटा भयो त के गरौँ। भयो घटना के भने, अलिकति मैले घटना साङ्गोपाङ्गो तपाईँलाई भनौँ। लाउरेको हृदयमा लाउरिनी पति, लाउरेको नाम के? राहुल। राहुल भाइको हृदयमा आफ्नी पत्नी प्रति असीम माया उम्लिरहेको थियो। आफ्नो पत्नीबाट एकछिन पनि टाढा हुन नसक्ने रहेछन्। पत्नीलाई पनि अपराध बोध भयो, उनलाई पनि कन्फेसन्स गर्ने एउटा मौका चाहियो। दुवैले आँसुले आफ्ना सारा गल्तीहरू पखाले। दुवैले के भन्नु, स्मिताले आफ्नो 20% गल्ती पनि आँसुले पखालिन्। अनि अचाडु बन्न आएको त्यो नारायण रूपी कंश अहिले हिरासतमा आफ्नो अपराधको सजाय भोगिरहेको छ। राज्यले काक्रो चोरमा मुड्की शास्त्री भने जस्तो उसको अपराधको सीमा कति छ, प्रकृति कति छ, कति अपराध के उसको अपराध के स्वास्नी चोर्नु अपराध हो? अरे बाबा, अर्काको घर ताक्नु, अर्काको घर भाँड्नु, अर्काको श्रीमती ल्याउनु, शरीर बन्धक बनाउनु, ह्युमन ट्राफिकिङ जस्तो काम गर्नु, 20 दिनसम्म गेस्ट हाउसमा ल्याएर अनेक तानाबाना गर्नु, के त्यो अपराध होइन? अपराध हो। त्यसकारण आफ्नो अपराधको सजाय भोग्नको निम्ति हो अभिशप्त छ। र यहाँ मिलन भयो, पुनर्मिलन भयो। पति पत्नी फेरि आफ्नी फुल जस्तै कलिली प्रेमकी निशानी बच्चीको लागि एउटै घरमा आउन तयार भए। अब ल्याउँछुले ल्याउनै भनिसक्यो, फेरि पुनर्विवाह भइसक्यो, उनीहरूको बिचमा एकदम सुमधुर पुनर्मिलन भयो भने अरूलाई टाउको दुखाइ किन? होइन, पुनर्मिलन हुनु एकदमै राम्रो कुरा हो, त्यो पनि एकदम हामी पनि स्वीकार छौँ। तर जुन हिसाबमा पुनर्मिलन गरायो, हामी गरायो भन्छु, मिडियाकर्मीले गरायो नि त। हिजो मात्रै फिल्म रिलिज भयो, आज फिल्मको इन्डिङमा अन्तिममा हेर्दाखेरि त निचोड त मिलनकै रहेछ नि त। यो त स्क्रिप्टेड भएन पुण्य सर, तपाईँले लाग्छ? ह्याप्पी इन्डिङ भयो नि त, एक हिसाबले ग्रेसफुल एक्जिट भयो, ह्याप्पी इन्डिङ भयो। सिनेमा सुखद दृश्यमा टुङ्गियो त हामीलाई आपत्ति के? यहाँ हिरोको अन्त्य भएन। पुण्य सरले त यो अगाडि नै केस गरिसक्नु भएको थियो नि त। मैले अनुमान गरेको थिएँ, मैले पूर्व अनुमान गरेको थिएँ। जे अनुमान गरेको थिएँ त्यो अलि ढिलो होला कि भन्ने लागेको थियो, यति ऱ्यापिडली होला भन्ने लागेको थिएन। अहिले तत्काल चाहिँ हामी नदीका दुई किनारा हाम्रो सङ्गम असम्भव छ भन्ने टाइपले अभिव्यक्ति आइरहेको थियो। तर आँसुले सबै कुरा पखालिएछ, धोएछ र अहिले आएर उनीहरूको पुनर्मिलन हुनु, म उनीहरूको पुनः दोस्रो विवाहलाई एकदम स्वागत गर्दै उनीहरूको उत्तरोत्तर प्रगति, उन्नति र लटालट सफलताको कामना गर्छु। स्मिता, तिमीले जे गर्यौ वास्तवमा भुल गरेकी थियौ, भुलप्रति तिम्रो गम्भीर पश्चाताप हो। आफ्नो पतिलाई परमेश्वर ठानेर अबदेखि कहिल्यै गल्ती दोहोऱ्याउँदिन मेरो बाबा भन्दै तिमी आएकी छौ। अनि हाम्रा राहुल भाइले पनि जो राइफलको सिरानी हालेर हिजो युद्ध लडेका थिए, आफ्नी अँगालो भरिको पत्नीलाई भुल्न सकेनन्, आफ्नो फुल जस्तो कोमल सन्तानको भविष्यको निम्ति जसले जे गरे पनि मेरो श्रीमतीलाई म 7 खत माफी दिन्छु भनेर बुद्ध चेतनामा गएर माफ गरे। फर्गिभ बट नट फर्गेट भन्ने सायद नेल्सन मण्डेलाको मान्यतालाई उनले आत्मसात गर्छन्। यहाँनिर विलियम शेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलक भन्दा पनि खुङ्खार खालको प्रवृत्तिले जुन सुड गाडेको छ, दारा नङ्ग्रा भिजाएको छ, त्यो अब चकनाचुर भइसक्यो, पुनर्मिलन भयो। अब मिडियाकर्मी साथीहरूलाई पनि धन्यवाद दिउँ। र यो यति छिटो भएको चाहिँ सायद संसारमा दुर्लभ घटना होला। यो प्रेमको यसलाई के टाइटल हो? यो यदि फिल्मै रिलिज भइदियो अब के टाइटल राख्नु?
पहिला चाहिँ महाधोका वा परिवार विघटन भन्न सकिन्थ्यो। यो घटनाको आँखी झ्यालबाट तपाईले समाजलाई च्याउन सक्नुहुन्छ। 20% यस्ता दुर्लभ घटनाहरू समाजमा अहिले पनि घटिरहेका छन्। एउटा मानिस तपाईँ कल्पना गर्नुहोस्, एउटा लाउरे जसले 5 वर्ष अगाडि प्रेम गर्छ, हृदयभरि आफ्नै परिलाई सजाउँछ, के सुख दिन्छु भनेर नजाने नाना ओली कल्पना गर्छ। 5 वर्ष अगाडि बिहा गर्दाखेरि यिनी कलिली किशोरी 15-16 वर्षकी थिइन्। स्मिता दार्जिलिङे हुन्, अलिकति मस्त मौलाना छिन्, खुल्ला स्वभावकी छिन्। त्यहाँ अन्ना करेनिया भन्छ नि लियो टोल्स्टोयको, हो त्यस्तो सिन्ड्रोम पनि देखिन्छ। एक्स्ट्रा म्यारिचुअल रिलेसन, विवाह उत्तर सम्बन्धलाई पनि त्यति धेरै वर्जित फल मानिँदैन। अनि त्यसपछि यिनले विवाह गरिसकेपछि गोर्खा जन्मिएर तनहु झरेका अहिलेको इन्डियन लाउरे जो राइफल काँधमा राखेर हिँड्छन् र जम्मू काश्मीरमा तोप गोला बर्सिएको ठाउँमा जीवन र जोखिम बोलेर आफ्नो परिवारको खुसीको निम्ति आफ्नो सारा सुख लुटाएका छन्। कसलाई मन हुन्छ र आफ्नो अँगालो भरिको पत्नी छाडेर जान। अनि त्यसपछि उनीहरू फेरि नाग कन्या पनि त होइनन्, उनी 20 कन्या पनि त होइनन्। 20 कन्या वा 20 पुरुषले चुम्बन गर्दा पनि 20 छाड्छ रे, टोक्दा त झन् हलाल विषय उकल छ, त्यस्तो पनि होइन। उनले परिबन्धमा परेर गल्ती गरिन्, उनीलाई गल्ती गराइयो, अहिले उनले पश्चाताप गरिसकेकी छिन्। अनि यो नारायण भन्ने यो न इन्जिनियर हो, न यो नेपाली हो, न जनकपुरवासी हो, न यो अविवाहित हो, सब कुरो फ्रड, सब झुटो कुरो, सब झुटो विवरणमा यसले डुबाएर रनमन डुलाएर अनेक वली गरेर नाटक नौटंकी गरेर यसले जसरी करापझ्याप बनायो, सिकाप बनायो। पुण्य सर, तपाईले यसरी किन आरोप लगाउन कसैलाई पनि पाउनुहुन्न। मन मिलेपछि भएको आरोप हो। मन मिल्यो भन्दैमा अर्काको श्रीमतीमा भगाउन पाइन्छ, अर्काको घर भान्न पाइन्छ। म अर्काको श्रीमती हुँ भने थाहा पाउनु पर्यो नि त, लेडिजले पनि अलिकति दोष त होइन। तपाईले होल स्टोरी म तपाईलाई बताइदिन्छु। स्मिताले भनेकै थिइन् मेरो जीवनमा लाउरे छ, म लाउरेको श्रीमती हुँ, म राहुलको हुँ। राहुलमा के कमी छ? हेर्दाखेरि यसो राहुल भाइ हिरो जस्तै छन्, उनी एकदम ह्यान्डसम छन्। अब मैले त सुनेको उनको लागि 20औं युवतीहरू ज्यान दिन तयार थिए रे, पढ लेखेको, तर पनि उनलाई स्मिता नै चाहियो, आफ्नै पत्नी नै चाहियो। सुमधुर मिलन भयो। अब हामीले यसो पछिमा चिया पनि खाउँला र भेटेर यसमा राहुलको महानता कतिको देख्नुहुन्छ? एकदम महान मान्छे हुन् राहुल। हुन त कतिपयले भन्नु नाना नौरङको नाटो खेलाएर हिँड्ने बाइफाले चरित्र कि जसले तपाईँ खुकुरीको चोट अचानक थाहा हुन्छ भने जस्तो उनले दिएको पीडा तपाईँलाई थाहा छ। अनि तपाईँ चाहिँ जोइटिङले जस्तो भएर लुरुक्क परेर अनि त्यसपछि किन अप्नाएको? खुट्टा भए जुत्ता कति भनेर कतिले उक्साएका होलान्, थिए होलान्। नउक्साउन पनि किन? समाजमा अरूको मिलन भएको देख्न नचाहने तत्त्वको पनि कुनै कमी छैन। तर राहुलले विवेक अप्नाए, हृदय विशाल बनाए। उनले सोचे कि अग्नि परीक्षामा खारिएकी स्मिता जस्तै भएर स्मिता आएकी छिन्, उनलाई अपनाउनु पर्छ भने उनले माफी दिए। माफी दिनु महानता हो। विशाल हृदय भएको मान्छेले मात्रै माफ गर्न सक्छ। एक हिसाबले भन्नुपर्दा म उदाहरण दिने गर्छु। जस्तो व्हाइट हाउसमा संसारै हल्लाउने एउटा स्क्यान्डल भयो 1995 मा। बिल क्लिन्टन राष्ट्रपति थिए, हिलरी क्लिन्टन उनको पत्नी, पछि राष्ट्रपतिको पराजित उम्मेदवार डोनाल्ड ट्रम्पसँग हारिन्। अनि हिलरी क्लिन्टनले मोनिका लेविन्स्की र बिल क्लिन्टनको सम्बन्ध छताछुल्ल भइसकेपछि बिल क्लिन्टनलाई महाअभियोग लाग्न सक्थ्यो यदि हिलरी क्लिन्टनले बिल क्लिन्टनलाई डिभोर्स दिएको भए। त्यो सम्भावना पनि थियो। तर हृदय विशाल बनाइन्, आफ्नो पतिलाई माफी दिइन्। हो, ठ्याक्कै त्यति हाई प्रोफाइल घटना नभए पनि सामाजिक हिसाबले यहाँनिर बिल क्लिन्टनको भूमिकामा स्मिता छिन् र त्यसपछि हिलरी क्लिन्टनको भूमिकामा चाहिँ हाम्रो राहुल बाबु हुनुहुन्छ। पहिले बाबु भने किनभने उमेरमा कम हुनुहुन्छ, त्यसैले गर्दा उनीहरूको पुनर्मिलन भयो, राम्रै भयो। यस्तो हुनुपर्छ समाजमा, उदाहरणीय घटना। हामी अन्तिममा छौँ पुण्य सर। अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँलाई हेरिराख्नु भएको दर्शकहरूलाई? म के भन्छु भने समाजमा जहिले पनि भाँड भैलो हुनु हुँदैन, समाजमा किचलो हुनु हुँदैन, खिचलो हुनु हुँदैन, समाजमा यस खालका तनाव हुनु हुँदैन। कसैले पनि अर्काको पत्नी ताक्नु हुँदैन, अर्काको घर भाँड्नु हुँदैन, घरमा आगलागी गर्नु हुँदैन, अर्काको जिन्दगी नै बर्बाद बनाउने गरी खेलोमेलो गर्नु हुँदैन। बहुपत्नी एक हिसाबले भन्नुपर्दा बहुस्त्रीगामी हुनु भएन, एक नारी ब्रह्मचारी हुनु पर्यो। लोग्ने मान्छे पनि आइमाई मान्छे पनि, मैले अलिकति झर्रो भाषा खर्रो भाषामा भने तित्राको मुखै बैरी, अथवा रोटी खस्रो मिठो हुँदैन, चिल्लो मिठो हुन्छ, पुरा खस्रै मिठो हुन्छ। र याद गर्नु होला, कसैले पनि अर्काको घरलाई समाप्त पार्छु भन्छ भने ऊ आफै समाप्त भएर जानेछ। अहिले फिनिक्स पंक्षी जस्तो ग्रीक मिथमा फिनिक्स पंक्षी कसरी खरानीबाट उडेका थिए, त्यसै गरी उनी त आफ्नो जीवनमा उडान भर्न सफल भए। त्यो जोडी
हिस्सा बुढी हरियोताप जस्तो स्थिति कसको भयो? त्यही नारायण भन्ने अपराधीको भयो। अहिले नरहे बास नबजे बाँसुरी। त्यस कारणले गर्दाखेरि अरूलाई सिद्ध्याउँछु भन्नेहरू आफै सिद्धिन्छन्। र अब तपाईँलाई अर्को कुरा भनिदेऊ, म आफ्नो देवता तुल्य लोग्नी हुँदाहुँदै, श्रीमान हुँदाहुँदै, पति हुँदाहुँदै पतिलाई थाङ्नामा सुताएर, धोकामा राखेर, अँध्यारोमा राखेर जसले एकदम नाना नौरङका नाठोहरू खेलाउने गर्छन् तिनलाई पनि कहिल्यै भलो हुने छैन। एउटा अपवाद हो। स्मिता भाग्य मानिरहेछिन् कि उनको पतिले उनलाई चोख्याएर ल्याए, सुनपानी छर्के, अनि उनले एक हिसाबले भन्नुपर्दा सुनपानी छर्किए, गौत पानी छर्किए, चोखो बनाए। म उनलाई धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद। थ्याङ्क यू सो मच।